अहिले हामी गठबन्धन निर्माण गर्ने, गठबन्धन भत्काउने, गठबन्धन अर्को निर्माण गर्ने त्यो धन्दामा हामी लागेका छैनौँ। तत्काल त्यस ढङ्गले लाग्नुपर्ने आवश्यकता पनि हामीलाई महसुस भएको छैन। हामी के दिखाइरहेका छौँ भनेदेखि यो गठबन्धन, यो गठबन्धनको अयोग्यता, यसको नालायकी, यसका चाहिँ जनविरोधी राष्ट्रविरोधी क्रियाकलापहरू, जनताका राष्ट्रका समस्याप्रति जसरी यो गठबन्धनले यो सरकारले तमासा हेरिरहेको छ, त्यो सब चिज जनताले राम्रोसँग देख्न पाउन, राम्रोसँग थाहा पाउन सकौँ। यो गठबन्धनको अयोग्यता जन जनले समान ढङ्गले महसुस गर्ने एउटा स्थिति कङ्ग्रेस हामी देखिरहेका छौँ। त्यसले गर्दा अहिले हामी नयाँ गठबन्धनको तयारीमा होइन, हामी अहिले मिसन ग्रासरुटमा छौँ। नेकपा एमालेको सङ्गठनलाई व्यवस्थित गर्ने, नेकपा एमालेको जनआधारलाई विस्तार गर्ने र नेकपा एमालेलाई देशको सर्वाधिक शक्तिशाली पार्टीका रूपमा, सुगठित पार्टीका रूपमा र एउटा सिङ्गो राष्ट्रले भरोसा गर्ने एउटा सबल राष्ट्रिय शक्तिका रूपमा खडा गर्ने त्यो मिसनमा छौँ, त्यो अभियानमा छौँ। यस्तो भएन भने, यस्तो भएन भने, यस्तो पनि भएन भने मुलुक मध्यावधिमा जान्छ भन्ने कुरा संविधानमै लेखिएको छ। त्यस कारणले हामी के देख्दैछौँ भने अहिले मध्यावधि कहिले हुन्छ कहिले हुँदैन हामी त्यतातिर पनि हामी ध्यान केन्द्रित गरिरहेका छैनौँ। हाम्रो ध्यान आउने निर्वाचन र त्यो निर्वाचनमा नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने उद्देश्यमा केन्द्रित छ। त्यो निर्वाचन कहिले हुन्छ, त्यो निर्वाचन पुरा टेन्योर पुरा भएर हुन्छ कि त्यो निर्वाचन मध्यावधिको रूपमा त्योभन्दा अगाडि हुन्छ, त्यो त हेर्दै जाउँ। तर लक्षणको कुरा हुन्छ नि, लक्षणको कुरा हेर्दा यो पार्लियामेन्टले 5 वर्षको टेन्योर पुरा गर्ला जस्तो लक्षण, सुरुका दिनहरूमा जस्तो लक्षण देखिएको छ, 5 वर्षको टेन्योर पुरा गर्न सक्ने लक्षण चाहिँ मैले चाहिँ देखिरहेको छैन।